गुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं प्रजेशरूपे न पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। इन विद साथ जी जागिए बताए देवर जीवन। इन विद साथ जी जागिए बताई देवर जीवन। श्यामा समझ साथ जी गीत बैठी चौकवतन। श्यामा श्याम जी साथ जी जित बैठी चौकवतन। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। प्रेम में मगन होइयो खुला दरवाजा धाम। प्रेम में मगन होइयो खुला दरवाजा धाम। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमि
परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षराती श्री राजी महाराज सेवाको हो। यसमा परमात्माको असीम अनुकम्पाले आज श्रीकृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै 1 महिना व्यापी कृष्ण कथा यहाँ शुभारम्भ भइरहेको आज 30औं दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमात्मा श्री कृष्णको कृपाले आज हामीलाई महिनाव्यापी श्रीकृष्ण कथा एवं श्री स्वस्थानी कथा चर्चा गर्ने सौभाग्य मिलेको र आज हामी 30औं दिनमा उपस्थित भएका छौँ। यस संस्थामा हजुरहरूलाई भजनामृत पिलाउँदै हाल्नुहुने भजन गायक केदार तिमल सिन्हा, तबलामा प्रवीण पोखरेलज्यू र दिव्य दर्शन टेलिभिजन क्यामेरामा भाइ रविजी, त्यसै गरी बाबु रोहितज्यू। हाम्रो यहाँ युट्युब च्यानल एवं लाइक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ, सपना माताजी पेजमा। र सुनसाथ भक्त समुदाय हाम्रो माझमा हाम्रो समितिको उपसमिति परिवार अध्यक्ष गणेश प्रसाद पोखरेल र सचिव जगदीश्वर जोशी, सहसचिव विदुर आचार्य, यमुना देवी पौडेल र विमला तिवारी, लक्ष्मीबहादुर श्रेष्ठ, सिंहबहादुर खलान, त्यसै गरी देवी प्रसाद अधिकारी, चिनुमाया थापा र बद्दी प्रसाद दुलाल यहाँ उपसमिति हुनुहुन्छ। र त्यसै गरेर आज हाम्रो यस कार्यक्रममा परम आदरणीय, परम वन्दनीय माननीय हाम्रो अग्रज व्यक्ति हुनुहुन्छ कृष्ण प्रसाद सितौलाज्यू। उहाँलाई म पूर्व गृहमन्त्री हुनुहुन्छ र अहिले त उहाँको पद मा उत्कृष्ट हुनुहुन्छ। म महामती मञ्चमा उहाँलाई स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनुहोला। र हाम्रो यस संस्थाको उहाँ एक अभिभावक पनि हुनुहुन्छ र उहाँलाई करताल ढोलीले पुनः स्वागत र सम्मान गरौँ। जोरदार तालीले स्वागत र सम्मान गरौँ। यता बसिसेला। र त्यसै गरी हाम्रो यस संस्थाका उपाध्यक्ष हाम्रो राजाराम तिवारी दाजु, यस संस्थाका उपसमिति उहाँको यानि यस संस्थाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। र आजको भण्डार सेवा दिनुहुने काठमाडौँबाट, ललितपुरबाट हुनुहुन्छ हामीलाई धामवासी माता फिनिमैया र धामवासी बुवा इन्द्रबहादुर श्रेष्ठको स्मरणमा आज भोजन अर्पणको लागि हामीलाई सृजना दिदी, त्यसै गरेर रञ्जनीज्यू, त्यसै गरेर भूमिकाज्यू, त्यसै गरी विनिताज्यू र पूनमजी, उहाँहरू 5वटी सुपुत्रीहरूले आजको भण्डार सेवाको लागि हामीलाई सहयोग अर्पण गर्नुभएको छ। र त्यसै गरेर हामीलाई यहाँ सेवा दिनुहुने दाताहरू जो हामीलाई सेवा दिनुभएको छ र हाम्रो पूर्व गृहमन्त्री एवं उपप्रधानमन्त्री श्री कृष्ण प्रसाद सितौलाज्यूलाई पुनः करताल ध्वनिले स्वागत र सम्मान गर्नुहोला। र आउनुहोस् भक्त सुन्दर साजी, दानवीर दाताहरू यहाँ हामीलाई सेवा पठाउनु भएको छ। हामीलाई सुरेश महर्जन दङ्गोलज्यूबाट हामीलाई 5000 सहयोग पठाउनु भएको छ। त्यसै गरी हामीलाई सरस्वती कार्कीज्यूबाट 11111 सेवा प्राप्त भएको छ। र त्यसै गरेर रविन श्रेष्ठजीले भोलिको भोगको लागि 2100 सेवा पनि पठाउनु भएको छ। र शङ्खरापुर वडा नम्बर 5 निवासी माइली जमकटेलज्यूबाट भोलि
पर्ने भोलिको लागि भनेर भोजन सेवाको लागि हामीलाई चामल तेल केराउ आँटा चिनी नुन सेवा प्राप्त गर्नुभएको छ। र गङ्गबु निवासी प्रबल पाठकज्यूबाट 500 सेवा र त्यसै गरी गङ्गबु निवासी चिरीजीवी शाह उहाँबाट 500, शङ्खरापुर 7 निवासी धनश्रेष्ठज्यूबाट 1005 र उहाँको भवन यो हाम्रो भवन छिटो पुरा होस् भन्ने भाव राख्नुभएको छ। शङ्खरापुर 7 निवासी सप्तमाया श्रेष्ठज्यूबाट 1005 र ललितपुर निवासी जो धोबीघाट निवासी मनमाया थापाज्यूबाट 1100 सहयोग हामीलाई हाम्रो मन थापा दिदीबाट प्राप्त भएको छ र उहाँहरू सबैलाई हामी स्वागत गर्दै र हाम्रो मन दिदी हाम्रो यो हरेक कार्यक्रममा हामीलाई अतुल्य सेवा हरेक कार्यक्रममा दिइराख्नु भएको छ। आज ललितपुरबाट पाल्नु भएको छ, उहाँलाई पनि स्वागत गर्दै श्रीशक्ति महिला समूह परिवार यहाँ पाल्नु भएको छ। सीता दिदी उहाँ अहिले साली नदीमा स्नान गर्न जानुभएको छ र त्यसै गरेर हामीलाई यहाँ अक्षय कोषको लागि भनेर भक्तपुर निवासी माया कार्कीज्यूबाट र हामीलाई अक्षय कोषको लागि भनेर 11,000 उहाँले 11,055 सेवा हामीलाई दिनुभएको छ र यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी धर्मानुरागी धर्मप्राण प्रिय भक्त सुन्दर साजी यहाँको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजलपा। आउनुहोस् हामी सद्गुरुको बानी श्रवण गरौँ, गुरु महिमा बानी श्रवण गरौँ। गुरु मात पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी प्रियतम तिमी प्राणनाथ तिमी तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। भक्ति हो तिमी शक्ति हो तिमी भक्ति हो तिमी शक्ति हो तिमी भक्ति हो तिमी शक्ति हो तिमी मुक्ति हो मेरो राज श्यामा। गुरु मात पिता गुरु बन्धु सखा गुरु मात पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी प्रियतम तिमी प्राणनाथ तिमी तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
प्रेम हो तिमी करुणा हो तिमी मोक्ष हो मेरो राज्यमा गुरु मात पिता गुरु बन्धु सखा गुरु मात पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिमी प्रेम हो तिमी करुणा हो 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 तिमी मोक्ष हो मेरो राज्यमा गुरु मात पिता गुरु बन्धु सखा गुरु मात पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम प्रियतम तिमी प्राणनाथ तिमी प्रियतम तिमी प्राणनाथ तिमी तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। बोले सद्गुरु महाराज की। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर शाहजी हाम्रो माननीय पूर्व मन्त्रीज्यू अत्यन्त व्यस्त हुनुहुन्छ, तसर्थ उहाँको मुखारविन्दबाट केही आशीर्वाद केही शुभभावहरू राखिदिनु हुन म यो माइक उहाँलाई हस्तान्तर गर्न चाहन्छु। बोले सद्गुरु महाराज की। श्रद्धेय विदेशी माताज्यू, उपस्थित भक्तमण्डली, दिदीबहिनीहरू, दाजुभाइहरू, कीर्तनमा संलग्न भाइहरू, यहाँ सबैमा मेरो प्रणाम छ। अहिले साली नदीको दर्शन गर्न काठमाडौँभित्रका त सबै आउँछन् नै, बाहिरबाट पनि मानिसहरू बस रिजर्भ गरेर आउँछन्। हाम्रो यसको स्वस्थानी व्रत कथाको आफ्नै एउटा पौराणिक एउटा महत्त्व छ। अनि यहाँ तपाईँहरूले श्रीमद् तारतम सागर पाठ पारायण साथै श्रीमद् भागवत हुँदै स्वस्थानी व्रत कथाको पनि प्रवचन 1 महिनादेखि लगातार सुनिराख्नु भएको छ। 1 महिनाको कार्यक्रम। म पनि आज यहाँ आउने अवसरमा यहाँ बस्ने मौका मैले पाएँ, अवसर पाएँ। म पहिले पनि आएको छु, माताजीको अलिअलि कुरा पहिले पनि मैले सुनेको छु, अलिकति हृदयमा लाभ लिएर पहिले पनि म गएको छु। आज आएँ, फेरि मैले उहाँको दर्शन गर्न पाएँ। प्रवचन सुन्न मलाई अलिक समय रहेन, फेरि अलिक छिटै मैले फिर्नु पनि पर्नेछ। राम्रो एउटा कीर्तन त सुनिहालेँ, मेरो लागि ठुलो अवसर भयो। गुरु माता पिता एकदम गुरु नै माता हुन्, गुरु नै पिता हुन् भन्ने सबै कुरा। धर्म, संस्कृति, कीर्तन, प्रवचन आदि हामी जति सुन्दै जान्छौँ, जीवनको भित्री आनन्द स्वरूप लाभ हामी प्राप्त गर्दै जान्छौँ। जीवनको बाहिरी सुख एउटा छ, अन्तर सुख अर्को छ। बाह्य सुख एकदमै क्षणिक छ, एकछिन
खुसी दिन्छ बाहिरले पनि, तर यसको निरन्तरताको सुख भनेको चाहिँ भित्रकै हो, भित्रकै हो। जति हामी भित्र गहिरिएर भगवानको दर्शन गर्न सक्छौँ, गुरुको दर्शन गर्न सक्छौँ, त्यति नै आफ्नो जीवनबाट आनन्द अनुभव हुन्छ र एउटा शक्ति प्राप्त हुन्छ। मानिसबाट जीवन जिउनुको अर्थ हुन्छ। तपाईँहरू जति यहाँ बस्नुभएको छ, जति कीर्तनमा सुन्नुभएको छ, जति प्रवचन सुन्नुभएको छ, सारा बाहिरी जगतलाई एकछिन छोडेर, एकछिन घर संसार बिर्सेर यहाँ तपाईँहरू बस्दाखेरिको आनन्द बेग्लै हो। यस कारण यस्तो हामी सनातन हिन्दू संस्कृति अनेक सम्प्रदायहरू छन् यहाँभित्र, तर उद्देश्य हाम्रो एउटै छ, जीवनलाई सार्थक बनाउने, जीवनलाई सफल बनाउने, जीवन हुनुको अर्थ, मानिस हुनुको अर्थ बुझ्ने। त्यसमा तपाईँहरू संलग्न हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो शुभकामना छ। तपाईँहरूको आफ्नो जीवनमा, परिवारमा, समाजमा सधैँ खुसियाली आउन सकोस्, आनन्द आउन सकोस्। मै शुभकामना दिँदै मेरा कुरा टुङ्ग्याउँछु। यति बोल्ने अवसर दिनुभयो, माताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु माननीय पूर्व मन्त्रीज्यूलाई। उहाँ हाम्रो थानकोटको कार्यक्रमदेखि लिएर अन्य विभिन्न कार्यक्रममा पनि उहाँको हामीले सद्भावहरू श्रवण गर्ने अवसर मिलिरहेको थियो र आज पनि उहाँको शाली नदी स्वस्थानी माताको दर्शन गर्ने क्रममा हाम्रो यो शाली नदी पुण्यभूमि, यो बालाश्रम वृद्धाश्रममा उहाँको पाउ, यहाँ यो पुण्यभूमि, यो तीर्थस्थल, यो कृष्ण प्रणामी सेवा आश्रममा आज यहाँ उहाँको पाउ परेको छ। उहाँको जीवन यात्रा, उहाँको सेवा, उहाँले भगवान श्रीकृष्णको ठाकुर मन्दिर थानकोटमा दहचोक निर बनाउनु भएको छ। अत्यन्त विशाल मन्दिर बनाउनु भएको छ उहाँको अग्रजमा र उहाँ शुद्ध शाकाहारी हुनुहुन्छ। उहाँ धार्मिकमा अग्रज व्यक्ति हुनुहुन्छ र उहाँलाई हामीले पायौँ। यो आश्रम धन्य भएको छ। उहाँप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि यहाँको अमूल्य समय र हामीलाई सद्भाव दिन अवश्य आइदिनुहुनेछ भन्ने हामी आशाको साथमा यहाँलाई हामी सम्मानको साथमा बिदा दिन चाहन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। हाम्रो राजाराम दाईलाई पनि अब उहाँकै गृहमा भोजन सेवा छ भन्ने सुन्छु मैले र हाम्रो माननीयज्यूलाई लगायत धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। हजुर आउनुहोस् धर्मप्रेमी भक्त सुन्दर साथजी, अब हामी कथा चर्चाको आनन्द लिउँ। परमात्माको असीम अनुकम्पाले हामीले 29औं दिनसम्म कथा चर्चाको आनन्द लिइसकेका छौँ। परब्रह्म परमात्माले हामीलाई हाम्रो संसारमा सबैभन्दा उत्कृष्ट भनेको भावना हो हेरिबक्स्यो। तर यहाँको संसारमा भावातीत, शब्दातीत, भावातीत, त्रिगुण रहित भनिन्छ। परमात्मालाई पाउनको लागि भावना चाहिने अनि परमधाममा चाहिँ हाम्रो भाव नपुग्ने। हेरिबक्स्यो यहाँको पुकार इतका सन्देशा हकको क्यों न पहुँचते। यहाँको पुकार, यहाँको सन्देश, यहाँको प्रार्थना परमात्माको धाममा कसरी पुग्छ त, कसरी पुर्याउने त। सुन्दर साथ भक्त समुदाय, त्यसैले परमात्मा भन्नुहुन्छ हाम्रो पुकार परमधाम पुग्ने थिएन। जसरी हामीले बोलेको बाहिर पनि सुन्ने थिएन, मोबाइलको माध्यमबाट अहिले विश्वको कुना कुनामा पनि हामीले मोबाइलको माध्यमबाट हामी नजदिक हुन्छौँ। त्यसै गरेर परमात्माको ध्वन नियन्त्रण, परमात्माको सूत्रधार परमात्माले हामीलाई त्यस्तो सूत्र बनाइदिनु भयो जुन सूत्रको प्रतापले आज हाम्रो भावना, हाम्रो श्रद्धा, हाम्रो सोच, हाम्रो विचारले हामी आज यहाँको प्रार्थना परमधाममा पुग्छ।
तर कस्तो भावना भन्दा शब्दातीत भावातीत त्रिगुण रहित सतगुरु तम नमामि। सतगुरुको कृपाले, गुरुको कृपाले हामीले जुन तारतम मन्त्र पायौँ, त्यो तारतम रूपी सूत्रधारले हाम्रो प्रार्थना, हाम्रो पुकार परमात्माले सुन्नुहुन्छ। अनि परमात्मालाई प्रार्थना गर्ने को हुनुहुन्छ भन्ने विषयमा यहाँ पुष्पाञ्जलीमा लेख्नु भएको छ कि परमात्मालाई कसले प्रार्थना गर्नुभयो भन्ने विषयमा यहाँ स्वयं देवी देवताहरू सबै, लक्ष्मी माता, 4 सनकादिक अनि 10 नाम सन्यासी, त्यसै गरी मीराबाई, सूरदास, गुरु नानक, कबीरजी सब परमात्माको परम भक्तहरू हुनुहुन्। कसैले ब्रजमण्डलको आनन्द लिए, कसैले रासमण्डलको आनन्द लिए, कसैले नवदा भक्ति गरे, कसैले दशदा भक्ति गरे, कसैले प्रेम लक्षणा भक्ति गरे। अष्टसिद्धि नवनिधिको कथा त आज स्वस्थानी कथामा पनि आउनेछ र सुन्नुहोस् भक्त समुदाय। त्यसैले परब्रह्म परमात्माको त्यो अमूल्य अनुभवलाई आज जसरी मोबाइलमा सबै कुराहरू हामी हेर्न पाइन्छ, त्यसै गरेर यो ग्रन्थमा सबै धामको कुरा लेखिदिएको छ र हामी कहाँ गएपछि हाम्रो आत्माको गन्तव्य हुन्छ भनेर जसरी श्रीकृष्णले विराट रूप धारण गरेपछि, अलिकति साउन्ड बढाइ, विराट रूप धारण गरिसकेपछि परमात्माले हामीलाई त्यो शक्ति दिनुभयो, त्यो अनुभव दिनुभयो, त्यो सोच दिनुभयो, त्यो भाव दिनुभयो कि हे भक्तजन, तिमीहरूको मनले पुकारेको, अन्तस्करणले पुकारेको, हृदयले पुकारेको कुरा म सहज रूपमा सुन्दछु। तर त्यसको लागि सतगुरुले दिएको तारतमको एउटा अनुभवले चाहिँ मात्र सम्भव छ। त्यसैले इत महाविष्णु के गिरद इंद समय शून्य से, भगवान स्वयं आदि नारायण महाविष्णु रूप धारण गरेर उहाँले शून्य दुनियाँमा धेरै समयसम्म ध्यान गर्नुभयो। त्यसैले उहाँले वर्षयुग सशान्त तदन्द मुन्द केशयाम कर्मकाल स्वभावस्थ जीव जीवम अजीवम। भगवान नारायणले पनि हजारौं वर्ष तपस्या गरेर परब्रह्म परमात्माले उहाँलाई दर्शन दिनुभयो। नारायण भगवान सोध्नुहुन्छ, हे परब्रह्म परमात्मा, मलाई त संसार त अन्धाधुन्धा देख्छु, जताततै जलै जल देख्छु, यो ब्रह्माण्डलाई कसरी जाग्ने, कसरी जगाउने, कसरी चिन्ने, को कसरी सृष्टि गर्ने भन्दा आकाशवाणी हुँदछ कि हे महाविष्णु, हजुरले हजारौं जन्म तपस्या गर्नुभयो, अब तपाईको कमल नाभिबाट ब्रह्माजीको उत्पत्ति हुनेछ र ब्रह्माजीको उत्पत्ति भएपछि सृष्टि प्रारम्भ हुनेछ भनेर अक्षर के कोटि ब्रह्माण्ड में तिनको जीव है, अक्षर ब्रह्मले सपना देख्नु हुनेछ र नारायण भगवानलाई अवगत गराउनु हुँदछ। कोटि कोटि एकहम बहुश्याम, भगवान नारायणले म एक्लै छु, धेरै हुन पाऊँ भनेर चिताउनु भयो। सृष्टिमा धेरै आत्माहरूको सृष्टि भयो। यतै सब सृष्टि ब्रह्माण्ड मुक्तिको ठाउँ र जहाँ यो सृष्टिमै हामीले मुक्ति पाउँछौँ, अन्य ठाउँमा मोक्ष पाउन सम्भव छैन। अतल वितल सुतल तलातल मातल सातल पातल भूर्वलोक स्वर्गलोक महरलोक जनलोक तपलोक सतलोकमा अन्य लोकमा भोग भोग्न मात्रै जान पाइन्छ, तर पुण्य कमाउन जान पाइँदैन। पुण्य कमाउन लागि छिन्ने पुण्य मर्ते लोक विसन्ते, तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ते। हरिवंश गीताको 9 अध्यायको 21वां श्लोकमा बताउनु भयो श्रीकृष्णले अर्जुनलाई, स्वर्गमा पुण्य कमाएर चाहिँ यहाँ पुण्य कमाएर स्वर्ग नि जान पाइयो, वैकुण्ठ पनि जान पाइयो, गोलोक पनि जान पाइयो, तर त्यहाँ चाहिँ पुण्य सकेपछि त्यही पुण्य कमाउँछु भन्न चाहिँ पाइएन। त्यो ठाउँमा पुण्य सकिन्छ, पुण्य सकेपछि फेरि हामी धरतीमा पुनः वापस आउनुपर्छ। त्यसैले छिन्ने पुण्य मर्ते लोक विसन्ते, यह स्वर्ग लोक भोग न रहितैति स्वर्गम, त न तोहम कामयम राज्य न स्वर्ग न पुनर्भव।
भगवत सङ्गी संज्ञास्तानम मर्तानम किमुता शिष। हामी जति पनि पुण्य कमाउने हो यही मर्त्य मण्डलमा, यही जक्सनमा, यही ब्रह्माण्डमा, यही पुण्य भूमिमा। त्यसैले यहाँको सन्देश परमधाममा पुग्छ कि पुग्दैन? इतका सन्देशा हकको क्यों न पहुँचते? यहाँको सन्देश परमधाममा कसरी पुग्छ त भन्दा परमात्माले हामीलाई यहाँको प्रार्थना, यहाँको आवाज सुनाउनको लागि सतगुरुले एउटा यस्तो यन्त्र दिनुभयो, सूत्रधार दिनुभयो, त्यसको नाम हो तारतम। त्यसैले तारतम्येन जानति सच्चिदानन्द लक्षणम गर्भ जन्म जरा मरण संसार सागर महद भयात सन्तापैति तस्मा तारकम। आमाको गर्भमा कहिले जानु नपर्ने, 84 लाख कहिले भोग्नु नपर्ने यो दुनियाँमा तारतम मन्त्र पाइसकेपछि हाम्रो जन्म मृत्यु र हामीले पुण्य पापको कुनै पनि लेखाजोखा गर्नु नपर्ने, हिसाब किताब गर्नु नपर्ने। किन भन्दा दिव्य परमधाममा गएको आत्मालाई न पुण्य घट्छ न पाप वृद्धि हुन्छ, न पाप घट्छ न पुण्य वृद्धि हुन्छ। परमधाममा पुण्यको पनि आवश्यकता छैन, पापको पनि आवश्यकता छैन। त्यहाँ छल कपट त छँदै छैन। त्यसैले त्यो दिव्य परमधाम जहाँ गइसकेपछि कहिले फर्किनै पर्दैन। त्यो धामलाई कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यम प्रयाति परम प्रेम पूरित मानसा। अक्षरातीतको दर्शन गर्नको लागि अक्षर ब्रह्म सधैँ परमधाम जानुहुन्थ्यो। त्यो धाममा गएको आत्मा फर्किनु पर्दैन। त्यो धाममा पुगेको आत्माले कहिले दुःख पाउँदैन। यहाँ त धेरै दुःखै दुःख छ। परमात्माले हामीलाई संसारमा उत्रिने बेलामै बताउनु भयो कि हे मेरो ब्रह्म प्रिया हो, संसार धेरै दुःखदायी छ र दुःख पाउने ठाउँमा पनि दुःख छोड्न नसकेर दुःखलाई नै दुःख मानेर बसेको हुन्छ। छोड्नै सक्दैन, त्यस्तो दुःखलाई समेटेर बसेको हुन्छ, जक्रेर बसेको हुन्छ। जसरी चुम्बकले फलामलाई पक्रिन्छ, अलि टाढा भए पनि चुम्बकले फलामलाई खिचिन्छ, त्यस्तै गरी मोह र दुःखले संसारको मनुष्यलाई खिच्दछ। र परमात्मालाई पाउने साधन पनि दुःख हो। अनि परमात्मालाई साधन दुःखबाट नै हामी संसारबाट निवृत्ति हुने पनि दुःख नै हो। त्यसैले कुन्ती माताले श्रीमद् भागवतमा बताउनु भयो कि माता भन्नुहुन्छ, हे कृष्ण, मलाई हजुरले कतिखेर साथ दिनुभयो। मेरो छोरा भीमलाई दुर्योधनले खिरमा विष राखेर विष खिलाएर पहिला प्रलोभन दिएर, भाइ तिमी मेरो भाइ हो, म तिमी र हामी भाइ हौ, त्यसैले आऊ मिठो खिर खाऊ भनेर पायस बनाएर दुर्योधनले अत्यन्त मिठो छ भनेर प्रलोभन देखाएर भीमलाई खिर खिलायो। खिर खाइसकेपछि भीम बेहोसी भएपछि समुद्रकोमा लगेर भीमलाई खसालिदियो। अनि अब भीमको मृत्यु भयो भनेर दुर्योधनले खुसियाली मनाएपछि श्रीकृष्ण परमात्माले त्यो भीमले विष खाएको विष निकालिदिएर भीमलाई 70,000 हात्तीको बल दिएर भीमलाई रक्षा दिएर जो समुद्रबाट उतार्नु भयो। त्यसै गरेर कुन्ती मातालाई धेरै दुःख परेको, जीवनमा धेरै दुःख परेको र जब 5 पाण्डव सहित कुन्ती मातालाई एउटै घर बनाएर, कागजको घर लाहा गृह बनाएर अनि सुन्दर बाहिर बुट्टा भराएर अनि त्यस्तो सुरुङमा भित्र छिर्न जाउँ भनेर भित्र लगेर भगवान अनि 5 पाण्डव युधिष्ठिर, भीम, नकुल, सहदेव लगायत अर्जुन सबैलाई अनि कुन्ती मातालाई दुर्योधनले आगो जलाइदियो बाहिरबाट। अनि बाहिर सबै चुकुल लगाइदियो। अब कसरी बाहिर निक्लिने थाहा नै छैन। अब कुन्ती माताले कृष्णलाई पुकार्नु भयो, हे कृष्ण, हे केशव, हामीलाई बचाउनुहोस्। हामीलाई अब अग्निदाह भएको छ, अग्निले जलन भइसक्यो, सबै घर बाहिरबाट जलिसक्यो, हामी भित्र सुरक्षित छैन भनेपछि श्रीकृष्णले सुरुङ मार्ग खनिदिएर अनि 5 पाण्डव र कुन्ती मातालाई जीवन दान दिनुभयो।
जीवन प्रदान गर्नुभयो। हेरिबक्स्यो आज 5 पाण्डव र अनि कुन्ती माताको पुनर्जीवन मिल्यो। कसको प्रतापले? श्रीकृष्णको प्रतापले। जब उत्तराको गर्भमा बसेको बालक जसलाई अभिमन्यु भनिन्छ, परीक्षित भनिन्छ, उत्तराको गर्भमा बसेको परीक्षितलाई, गर्भमा बसेको बालकलाई पनि त्यो चाहिँ नि अश्वत्थामाले वज्रले प्रहार गरेर भित्रको बच्चालाई असह्य पीडा दिलायो। त्यो बालकलाई बचाउनको लागि श्रीकृष्णले सूक्ष्म रूप धारण गरेर अनि उत्तराको गर्भभित्र प्रवेश गरेर बच्चालाई जीवित तुल्याउनु भयो। कसले? श्रीकृष्णले। त्यो देखेर कुन्ती माता भन्नुहुन्छ, हे केशव, हे कृष्ण, जब जब मलाई दुःख पर्यो तब तब हजुरले मलाई साथ दिनुभयो। नभए हामी 5 पाण्डव र म कुन्ती कहिले बाँच्ने थिएन, हजुरको सहारा नभइदिएको भए। जब मैले 5 पाण्डवको युद्धमा पनि युद्ध समाप्त भयो, सबै राजगद्दी 5 पाण्डवलाई दिनुभयो, मलाई पनि राजमाताको आसन दिनुभयो, म पनि धन्य भएँ, मलाई पनि सुख भयो। अब सुख हुने बेलामा हजुरले संसार त्याग्दै हुनुहुन्छ, हजुर स्वधाम जाँदै हुनुहुन्छ। त्यसैले मलाई दुःख दिनुहोस् केशव, मलाई दुःख दिनुहोस्। सुखमा मात्रै हजुरको याद नआउने, दुःखमा मात्रै हजुरको याद आउने। दुःख पर्दा चाहिँ हजुरले मलाई कहिले छोड्नु भएन, यो लोक छोड्नु भएन, हसिनापुर छोड्नु भएन। हामीलाई जतिखेर आपत पर्यो त्यतिखेर हजुर आइसिन्थ्यो। जब हामीलाई सुख भयो अब म द्वारिका जान्छु, अब म स्वधाम जान्छु भन्नुहुन्छ। त्यसैले हे केशव, तपाईँ मलाई सोध्दै हुनुहुन्छ के माग्नुहुन्छ, हे फुपू भनेर माग्नु भन्नुहुन्छ, तर म हजुरसँग अरू केही माग्दिनँ। हे केशव, हे कृष्ण, मलाई केवल दुःख दिनुहोस्। किन दुःख माग्नुभयो भन्दा दुःखमे पिउजी मिलसी, सुखे न मिल्या कोए, अपने धनी का मिलना सो दुःख से होए। जब संसारमा भन्छ नि मनुष्यले मलाई कसैले पनि माया गर्दैन, कसैले पनि हेर्दैन भन्यो भने उसलाई चाहिँ परमात्माले हेरिरहेको हुन्छ। बोले सद्गुरु महाराज की, जिसका कोही नहीं उसका तो खुदा है यारा भनिन्छ। त्यसैले परमात्माले हामीलाई कुनै न कुनै रूप लिएर हामीलाई सेवा गरिरहनु भएको छ। र आज कुन्ती भन्नुहुन्छ मलाई दुःख दिनुहोस्। विपदा सान्त्वना शाश्वत तत्र तत्र जगद्गुरु, हे जगद्गुरु, हे केशव, हे कृष्ण, मलाई केवल दुःख दिनुहोस्, म दुःख चाहन्छु। महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, दुःख रे प्यारे मेरे प्राण को, सो मैं छोड़ क्यों कर जाए, जो मैं लियो हे बुलाए। मलाई दुःख दिनुहोस् हे प्रभु, किनकि लाख बेर शिर दिजे सर्वर न आवे ताए। संसारको सुखले त मलाई संसारमै भुलाउँछ, संसारमै भुलाउँछ। जब मलाई संसारले दुःख दिन्छ नि तब मेरो प्रभुको याद आउँछ। त्यसैले दुःखमै सुमिरन सब करे, सुखमै करे न कोही, सुखमै सुमिरन करे तो दुःख काहेको होए। त्यसैले हे केशव, हे कृष्ण, जसरी कुन्तीले दुःख माग्नुभयो त्यसै गरी महाप्रभुले पनि श्रीकृष्णसँग दुःख माग्नुभयो। हे प्राणबल्ल परमात्मा, मलाई दुःख देऊ, किनकि दुःखमा हजुरको याद आउँछ। संसारले साथ छोड्छ। शरीर शिथिल भएपछि, शरीर रोगी भएपछि, शरीर कमजोरी भएपछि, शरीरले धनजन कमाउन नसक्ने भएपछि, शरीरले भोजन खान नसक्ने भएपछि, शरीरले स्मरण शक्ति लिन नसक्ने भएपछि र शरीर अव्यवस्थित भइसकेपछि शरीरलाई प्रेम गर्ने कोही हुँदैन धरतीमा, यो दुनियाँमा। त्यसैले आज ती कुन्ती माताले पुकारेको हामी सबैको वेदना हो। हामी सबैले त्यही चाहनुपर्छ। हे परमात्मा, मलाई यो संसारबाट निकाल्नुहोस्, भवसागरबाट निकाल्नुहोस्, यो दुःखदायी दुनियाँबाट निकाल्नुहोस्। मैले जति दुःख पाए पनि, जसरी काँडाले घोचेको मान्छेलाई काँडाले नै निकाल्नुपर्छ, दुःख पाएको मान्छेलाई दुःखैबाट निकाल्नुपर्छ। त्यसैले मलाई यस्तो दुःख दिनुहोस् कि म
भवसागरबाट तर्न सकौँ, भवसागरबाट उद्धार हुन सकौँ। आउनुहोस् भक्तिको भाव भजनामृत श्रवण गरौँ, भावरसमा समाहित हौँ। भक्त सुन्दर साथजी, आज परमात्माको कृपाले मात्रै हामीले यो अलौकिक परमधामको यात्रा गर्न सहज हुँदछ। कस्तो लाग्छ, हामी जीवनमा सुख चाहन्छौँ तर यो सुखले हामीलाई संसारमा डुबाउँदो रहेछ, परिवारले अल्मलाउँदो रहेछ, आफन्तजनले हामीलाई घुमाउँदो रहेछ, अविश्वासले हामीलाई घेर्दो रहेछ। त्यसैले आउनुहोस् सुन्दर साथजी, हामी भवसागरबाट तर्ने उपाय परमात्मासँग मागौँ। जब कोई नहीं आता मेरा शाम आता है, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरी नैया चलती है पतवार नहीं दिखती। मेरी नैया चलती है पतवार नहीं दिखती। किसी और की अब मुझको दरकार नहीं होती। किसी और की अब मुझको दरकार नहीं होती। दरकार पड़े जब भी, दरकार पड़े जब भी ओ दौड़ आते हैं। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जो याद करे उसको दुख हल्का हो जाए। जो याद करे उसको दुख हल्का हो जाए। कोई प्यार करे उससे वो उसका बन जाए। कोई प्यार करे उससे वो उसका बन जाए। हम भक्तों का कहना, हम भक्तों का कहना वो मान जाता है। हम भक्तों का कहना वो मान जाता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है।
मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। बड़ा होकर दुखियों से प्यार करे। ओ इतना बड़ा होकर दुखियों से प्यार करे। चाहे छोटे हो या बड़े सबको स्वीकार करे। चाहे छोटे हो या बड़े सबको स्वीकार करे। हम भक्तों का कहना, हम भक्तों का कहना ओ मान जाता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है। जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में बड़ा काम आता है। हामीलाई दुःख पर्दा परमात्माले हामीलाई साथ दिनुहुन्छ। त्यसैले दुख में सुमिरन सब करे, सुख में करे न कोई। सुख में सुमिरन करे तो दुख काहे को होए। जब हामीलाई दुख पर्दछ तब हामी प्रभुको याद गर्न सक्दछौँ। महाप्रभु भनिसिन्छ, लागोगे जो दुख तुमको तो दुख तुमको लागसे। याद करो निज सुख तो दुख पाछा भागसे। हामी जति जति संसारको लागि दुखी हुन्छौँ त्यति त्यति संसारले हामीलाई घाउ माथि घाउ, घाउ माथि घाउ दिन्छ। र घाउ बाहिरको घाउ त औषधि उपचारले निको हुन्छ, तर मनमा लागेको घाउ र मनमा लागेको चोट कुनै पनि औषधिले निकै हुँदैन। त्यसैले परमात्मा भन्नुहुन्छ, देख्दा देखिँदैन, चिरेर देखाउन सकिँदैन। त यो मनमा लागेको दुःख हामी बाहिर निकाल्न सक्दैनौँ, तर बाहिरको दुःख त हामी जसोतसो तार्न सक्छौँ। भोकोलाई भोजन दिन सक्छौँ, गरिबीलाई वस्त्र दिएर सक्छौँ, कसैको उपकार गर्न सक्छौँ, कसैलाई घरमा दुःख पर्यो घर किनिदिन नि सक्छौँ। तर हामीलाई जीवनमा जो मनमा लागेको चोट छ भने त्यो बाहिर देखिँदैन, त्यसले धेरै पिरल्दछ। त्यस्तो ठाउँ हो यो भनेर परमात्माले गुणको भावनाको बारेमा जुन प्रकाश बानीमा गुणको फेरावाको प्रकरणहरू आउँछ त्यस विषयमा लेखेको छ। त्यसैले जति जति संसारलाई दुःख सम्झिन्छौँ त्यति त्यति दुःखले हामीलाई झन् गहिरोको दुःख दिइरहेको हुन्छ। लागोगे जो दुःख तुमको तो दुःख तुमको लागसी। दुःखलाई सम्झिरह्यो भने दुःखले दुःख मात्रै थपिदिन्छ। भनिन्छ नि, ऋणमाथि ऋण दिनमाथि दिन भने जस्तै। ऋण लागेको व्यक्तिलाई कहिले ब्याज तिर्नु दुःख परेको छ, अनि झन् ब्याज बढ्दै जान्छ, झन् बढ्दै जान्छ, झन् दुःखमा दुःख। ऋण त तिर्न सकेको छैन, ब्याज पनि थपिँदा झन् तिर्नलाई झन् गाह्रो भयो भने जस्तै। अब सुखलाई सुख, सुखमा सुख थपिन्छ। ब्याङ्कमा ब्यालेन्स राखियो, त्यसमा ब्याज बढ्यो, झन्
सम्पत्तिमा सम्पत्ति वृद्धि भयो। त्यसैले दुःखमा दुःख आउने, सुखमा सुख आउने र यस्तो ठाउँ भएको कारणले परमात्माले हामीलाई दुःखदायी दुनियाँमा नजानु भनेर हामीलाई परमात्माले परमधामबाट रोक्नु भएको हो। तर हामीलाई थाहा नै भएन के दुःख भनेको यस्तो पीडादायी हुन्छ भन्ने थाहा पाएको भए हामी संसार उत्रिने थिएन। थाहै नपाउँदा दुःख भन्ने कुन चराको नाम हो जस्तो भयो क्या। दुःख भनेको कुन चराको नाम हो जस्तो एउटा चराचुरुङ्गीले जहिले पनि शिकारीको पिञ्जरामा पर्नुपर्ने अनि एकजना सन्तलाई दया लागेर जङ्गलमा गएर सुगाहरू सबैलाई भेला पारेर पाठ पढ्न लगाएछ। ए सुगा हो, तिमीहरूले पाठ पढ है, म तिमीलाई पाठ सिकाउँछु भनेछन्। सुगाहरू खुसी भए। के पाठ पढाउने हजुरले भनेर ऋषिलाई सोधेपछि एउटा शिकारी आउँछ खानेकुरा लिएर, उसले चाहिँ नि जाल फिजाउँछ अनि चरु दाल्छ अनि तिमीहरू फस्नु हुँदैन नि भनेर सिकाएछन्। उनीहरूले रट्न थाल्यो, शिकारी आउँछ, जाल फिजाउँछ, चरु दाल्छ, हामी फस्नु हुँदैन। आज सिक्यो, भोलि सिक्यो, पर्सि सिक्यो, पर्सि सिक्यो। सिक्दा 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 उनीहरू धेरै परिपक्व भयो। सिक्दा सिक्दा धेरै परिपक्व भयो। परिपक्व भइसकेपछि अब त ऋषिलाई लाग्यो अब यिनीहरू जान्ने बाठो ज्ञानी भइसक्यो। त्यसैले दुःखमै सुमिरन सब करे, सुखमै करे न कोही, सुखमै सुमिरन करे तो दुःख काहेको होए। त्यसैले हे केशव, हे कृष्ण, जसरी कुन्तीले दुःख माग्नुभयो त्यसै गरी महाप्रभुले पनि श्रीकृष्णसँग दुःख माग्नुभयो। हे प्राणवल्लभ परमात्मा, मलाई दुःख देऊ, किनकि दुःखमा हजुरको याद आउँछ। संसारले साथ छोड्छ। शरीर शिथिल भएपछि, शरीर रोगी भएपछि, शरीर कमजोरी भएपछि, शरीरले धनजन कमाउन नसक्ने भएपछि, शरीरले भोजन खान नसक्ने भएपछि, शरीरले स्मरण शक्ति लिन नसक्ने भएपछि र शरीर अव्यवस्थित भइसकेपछि शरीरलाई प्रेम गर्ने कोही हुँदैन धरतीमा, यो दुनियाँमा। त्यसैले आज ती कुन्ती माताले पुकारेको हामी सबैको वेदना हो। हामी सबैले त्यही चाहनुपर्छ। हे परमात्मा, मलाई यो संसारबाट निकाल्नुहोस्, भवसागरबाट निकाल्नुहोस्, यो दुःखदायी दुनियाँबाट निकाल्नुहोस्। मैले जति दुःख पाए पनि जसरी काँडाले घोचेको मान्छेलाई काँडाले नै निकाल्नुपर्छ, दुःख पाएको मान्छेलाई दुःखैबाट निकाल्नुपर्छ। त्यसैले मलाई यस्तो दुःख दिनुहोस् कि म भवसागरबाट तर्न सकौँ, भवसागरबाट उद्धार हुन सकौँ। आउनुहोस् भक्तिको भाव भजनामृत श्रवण गरौँ, भाव रसमा समाहित हौँ। भक्त सुन्दर साथजी, आज परमात्माको कृपाले मात्रै हामीले यो अलौकिक परमधामको यात्रा गर्न सहज हुँदछ। कस्तो लाग्छ, हामी जीवनमा सुख चाहन्छौँ तर यो सुखले हामीलाई संसारमा डुबाउँदो रहेछ, परिवारले अलमलाउँदो रहेछ, आफन्तजनले हामीलाई घुमाउँदो रहेछ, अविश्वासले हामीलाई घेर्दो रहेछ। त्यसैले आउनुहोस् साथी, हामी भवसागरबाट तर्ने उपाय परमात्मासँग मागौँ।